सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। परमेश्वर स्वयं अद्वितीय 9। सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ। 3। मानव जातिलाई जीवन अस्तित्वको स्थिर वातावरण प्रदान गर्नको लागि परमेश्वरले यावत थोकहरू बीचको सम्बन्धहरूलाई सन्तुलित गर्नुहुन्छ। परमेश्वरले यावत थोकमाझ उहाँका कार्यहरू प्रकट गर्नुहुन्छ र यावत थोकमाथि शासन गर्नुहुन्छ र यावत थोकको नियम व्यवस्थालाई नियन्त्रण गर्नुहुन्छ। हामीले भर्खरै मात्र परमेश्वरले कसरी यावत थोकको नियम व्यवस्था नियन्त्रण गर्नुहुन्छ र साथै उहाँले यी नियम व्यवस्था अन्तर्गत सम्पूर्ण मानव जातिलाई कसरी आपूर्ति र भरण पोषण प्रदान गर्नुहुन्छ भन्ने बारेमा कुरा गर्यौं। यो एउटा पक्ष हो। यसपछि हामी अर्को पक्षको बारेमा कुरा गर्न गइरहेका छौं, जुन परमेश्वरले सबै कुरामाथि नियन्त्रण कायम गर्नको लागि प्रयोग गर्नुहुने तरिका हो। परमेश्वरले यावत थोकको सृष्टि गर्नु भएपछि तिनीहरू बीचको सम्बन्धलाई कसरी सन्तुलित गर्नुभयो भन्ने बारेमा कुरा गर्दैछु। यो पनि तिमीहरूको लागि अलि ठूलो विषय हो। यावत थोक बीचको सम्बन्धलाई सन्तुलित गर्नु के यो मानिसहरूले हासिल गर्न सक्ने कुरा हो त? होइन, मानिसहरूले यस्तो उपलब्धि प्राप्त गर्न सक्दैनन्। मानिसहरूले विनाश गर्न मात्र सक्छन्। तिनीहरू यावत थोकहरू बीचको सम्बन्धलाई सन्तुलनमा राख्न सक्दैनन्। तिनीहरूले ती कुराहरूको व्यवस्थापन गर्न सक्दैनन् र त्यस्तो ठूलो अख्तियार र शक्ति मानव जातिको पकडभन्दा बाहिर छ। परमेश्वर स्वयंसँग मात्र यस प्रकारको कार्य गर्न सक्ने शक्ति छ। तर यस्तो कार्य गर्नुमा परमेश्वरको के उद्देश्य छ? यो के को लागि हो? यो पनि मानव जातिको जीवन अस्तित्वसँग सम्बन्धित छ। परमेश्वरले गर्न चाहनुहुने हरेक कुरा जरुरी छन्। उहाँले गर्न पनि सक्ने वा नगर्न पनि सक्ने कुनै कुरा नै छैन। उहाँले मानव जातिको जीवन अस्तित्वलाई सुरक्षा गर्न र मानिसहरूलाई बाँच्नको लागि अनुकूल वातावरण प्रदान गर्न उहाँले केही अपरिहार्य अत्यावश्यक कार्यहरू गर्नुपर्छ। परमेश्वरले यावत थोकलाई सन्तुलन गर्नुहुन्छ भन्ने पदावलीको शाब्दिक अर्थबाट यो एकदमै फराकिलो विषय हो जस्तो देखिन्छ। सबभन्दा पहिले यसले मानिसहरूलाई यावत थोकलाई सन्तुलन गर्ने कुराले यावत थोकमाथि परमेश्वरको आधिपत्यलाई जनाउँछ भन्ने अवधारणा प्रदान गर्छ। सन्तुलन गर्नु भन्नुको अर्थ के हो? सबभन्दा पहिले सन्तुलन गर्नुले कुनै कुरालाई सन्तुलन बाहिर जान नदिनु भन्ने जनाउँछ। यो भनेको चीजबीजहरूको तौल लिन तराजु प्रयोग गर्नु जस्तै हो। तराजुलाई सन्तुलन गर्न दुवैतिर राखिने तौल उही हुनुपर्छ। परमेश्वरले विविध प्रकारका कुराहरू सृष्टि गर्नुभयो। आफ्नै स्थानमा स्थिर गरिएका कुराहरू, चहल पहल गर्ने कुराहरू, जीवित रहेका कुराहरू, सास फेर्ने कुराहरू र साथसाथै सास नफेर्ने कुराहरू। के यी सबै कुराहरूले एक अर्कालाई सुदृढ पनि पार्ने र एक अर्कालाई नियन्त्रण पनि गर्ने गरी एक अर्का बीचमा अन्तर्निर्भरता
वा परस्पर सम्बद्धताको सम्बन्ध हासिल गर्न सजिलो छ त? यी सबै कुराहरूभित्र अवश्य पनि सिद्धान्तहरू छन्, तर तिनीहरू निकै जटिल छन्, छैनन् त? परमेश्वरको लागि यो मुस्किल छैन, तर मानिसहरूका लागि यो अध्ययन गर्नुपर्ने अत्यन्तै जटिल विषय हो। सन्तुलन गर्नु एकदमै सरल शब्द हो, तथापि यदि मानिसहरूले यस बारेमा अध्ययन गर्नु पर्यो भने र यदि मानिसहरूले आफैले सन्तुलन सृजना गर्नुपर्ने भयो भने सबै विधाका प्राज्ञिक वर्ग अर्थात् मानव जीव विज्ञानवेत्ता, खगोलशास्त्री, भौतिक विज्ञानवेत्ता, रसायनशास्त्री र इतिहास शास्त्रीहरू समेतले काम गरे भने पनि यस्तो शोध अध्ययनको अन्तिम नतिजा के नै हुन्थ्यो र? यसको नतिजा केही पनि हुँदैन थियो, किनभने परमेश्वरले गर्नुभएको यावत थोकको सृष्टि अत्यन्तै अविश्वसनीय छ र मानव जातिले यसका रहस्यहरूलाई कहिल्यै पनि खोतल्न सक्ने छैनन्। जब परमेश्वरले यावत थोक सृष्टि गर्नुभयो, उहाँले तिनीहरूको बीचमा सिद्धान्त स्थापित गर्नुभयो। परस्पर नियन्त्रण, परिपूरकता र भरण पोषणको लागि जीवन अस्तित्वका विभिन्न तौर तरिकाहरू स्थापित गर्नुभयो। यी विभिन्न तौर तरिकाहरू एकदमै जटिल छन् र तिनीहरू निश्चय पनि सरल वा एक दिशात्मक छैनन्। मानिसहरूले आफ्नो मनमस्तिष्क, आफूले हासिल गरेका ज्ञान र आफूले अवलोकन गरेका घटनाहरूलाई यावत थोकमाथि परमेश्वरको नियन्त्रण हुनु पछाडिका सिद्धान्तहरूलाई पुष्टि वा अध्ययन गर्नको लागि प्रयोग गर्दा यी कुराहरू पत्ता लगाउन असाध्यै मुस्किल छन् र कुनै पनि परिणाम हासिल गर्न पनि अत्यन्तै मुस्किल छ। मानिसहरूले कुनै पनि परिणाम हासिल गर्न एकदमै गाह्रो छ। परमेश्वरले सृष्टि गर्नुभएका यावत थोकमाथि शासन गर्न मानव सोच विचार र ज्ञानमा निर्भर रहेर मानिसहरूले तिनीहरूलाई सन्तुलित गर्न अत्यन्तै मुस्किल छ, किनभने यदि मानिसहरूले सबै कुराहरूको जीवन अस्तित्वका सिद्धान्तहरू जान्दैनन् भने तिनीहरूले यस प्रकारको सन्तुलनलाई कसरी सुरक्षा गर्ने भन्ने जान्दैनन्। त्यसकारण यदि मानिसहरूले यावत थोकहरूलाई व्यवस्थापन र शासन गर्नु पर्यो भने तिनीहरूले यो सन्तुलनलाई नाश गर्ने सम्भावना एकदमै अधिक हुन्थ्यो। सन्तुलन नाश हुने बित्तिकै मानव जातिको जीवन अस्तित्वको वातावरण नाश हुन्थ्यो र जब त्यस्तो हुन्थ्यो तब यसपछि लगत्तै मानव जातिको जीवन अस्तित्वको निम्ति सङ्कष्ट आउँथ्यो। यसले विपत्ति ल्याउँथ्यो। यदि मानव जाति विपत्तिमाझ जिइरहेको छ भने तिनीहरूको भविष्य कस्तो हुन्थ्यो होला? यसको परिणाम लेखाजोखा गर्न एकदमै गाह्रो हुन्थ्यो र निश्चितताका साथ अनुमान गर्न असम्भव हुन्थ्यो। त्यसो भए परमेश्वरले यावत थोकहरू बीचको सम्बन्धहरूलाई कसरी सन्तुलन गर्नुहुन्छ त? पहिलो, संसारमा यस्ता केही ठाउँहरू छन् जुन वर्षैभरि बरफ र हिउँले ढाकिएका हुन्छन्, जबकि अन्य ठाउँहरूमा 4वटै ऋतु वसन्त जस्ता हुन्छन् र शिशिरयाम कहिल्यै पनि आउँदैन र यस्ता ठाउँहरूमा तिमीहरूले कहिल्यै पनि बरफले कतै कतै ढाकेको वा हिउँ फुसफुसाएको देख्ने छैनौ। यहाँ हामी बृहत जलवायुको बारेमा कुराकानी गर्दैछौँ र यो उदाहरण परमेश्वरले यावत थोक बीचको सम्बन्धहरूमा
सन्तुलन ल्याउनु हुने धेरै तरिकाहरू मध्येको एक हो। दोस्रो तरिका यस्तो छ। एक थरी पहाडका श्रृङ्खलाहरू हरियालीमा ढाकिएको छ। भुइँभरि सबै प्रकारका बोट बिरुवाहरू कार्पेट बिछ्याए जस्तै गरी रहेका छन्। जङ्गलको क्षेत्र यति बाक्ला छन् कि जङ्गलबाट हिँड्दाखेरि माथि घाम नै देख्न सकिन्न। तर अर्को थरी पहाडका श्रृङ्खलाहरूलाई हेर्ने हो भने त्यहाँ घाँसको एउटा पात पनि उम्रेको हुँदैन। केवल उजाड, अस्तव्यस्त पहाडको एकपछि अर्को पत्रहरू मात्र हुन्छन्। बाहिरी रूपमा दुवै प्रकारका पहाडहरू आधारभूत रूपमा धुलो पदार्थको ठूलो थुप्रो लागेर पहाड बनेका हुन्। तर एउटा चाहिँ बाक्लो जङ्गलले ढाकिएको हुन्छ भने अर्को चाहिँ बनबुट्यानविहीन, घाँसको एउटा पात पनि नभएको हुन्छ। परमेश्वरले यावत थोक बीचको सम्बन्धहरूलाई सन्तुलित गर्नुहुने दोस्रो तरिका यही हो। तेस्रो तरिका यस्तो छ। एकातिर हेर्दा तिमीहरूले अन्तहीन घाँसे मैदान, छाल जस्तै तरङ्गित हुने हरियाली देख्न सक्छौ। अर्कोतिर हेर्दा भने तिमीहरूले आँखाले देखेसम्म टाढासम्मै मरुभूमि, उजाड ठाउँ, हावाले बालुवा उडाउँदा आउने सुइँ सुइँ आवाजमाझ एउटा पनि जीवित कुरो नभएको अनि पानी त थोपै नभएको देख्न सक्छौ। चौथो तरिका यस्तो छ। एकातिर हेर्दा सब थोक सागर, पानीको त्यो विशाल आयाम मुनि डुबेको देखिन्छ भने अर्कोतिर हेर्दा तिमीहरूले ताजा फोहराको एक थोपा पानी भेट्न पनि ज्यान दिनुपर्छ। पाँचौं तरिका यस्तो छ। यतातिरको भूमिमा पानी परेकै गर्छ र जलवायु एकदमै कुहिरो लाग्ने र आर्द्रतापूर्ण हुन्छ, जबकि अर्कोतिरको भूमिमा आकाशमाथि एकदमै कडा घाम छ र पानीको एक थोपा पर्नु भनेको एकदमै दुर्लभ घटना हुन्छ। छैटौं तरिका यस्तो छ। एउटा ठाउँमा पठार छ जहाँ हावा एकदमै पातलो छ र त्यहाँ मानिसलाई सास फेर्न एकदमै गाह्रो हुन्छ, जबकि अर्को ठाउँमा दलदले र होचो भूमि छ जसले बसाई सर्दै हिँड्ने विभिन्न प्रकारका चराचुरुङ्गीहरूको वासस्थानको काम गर्छ। यिनीहरू विभिन्न प्रकारका जलवायुहरू हुन् वा यिनीहरू विभिन्न भौगोलिक वातावरणहरूसँग मेल खाने जलवायु वा वातावरणहरू हुन्। भन्नुको अर्थ परमेश्वरले मानव जातिको लागि जीवन अस्तित्वको आधारभूत वातावरणलाई बृहत वातावरणको हिसाबमा सन्तुलन गर्नुहुन्छ। हावापानीदेखि भौगोलिक वातावरणसम्म र माटोका विभिन्न तत्त्वहरूदेखि पानीका स्रोतहरूको सङ्ख्यासम्मका कुराहरू सबै नै मानिसहरू बाँच्ने हावा, तापक्रम र आर्द्रतामा सन्तुलन ल्याउनको लागि सन्तुलन गर्नुहुन्छ। यी बिल्कुलै फरक फरक भौगोलिक वातावरणहरूको कारणले गर्दा नै मानिसहरूले स्थिर हावा प्राप्त गर्छन् र विभिन्न ऋतुहरूको तापक्रम र आर्द्रता स्थिर रहन्छ। यसले मानिसहरूलाई तिनीहरू सधैँ जीवन अस्तित्वको जुन वातावरणमा जिउँदै आएका थिए सोही प्रकारको वातावरणमा निरन्तर जिउन सक्षम तुल्याउँछ। सर्वप्रथम बृहत वातावरणलाई सन्तुलित गर्नुपर्छ। विभिन्न भौगोलिक स्थानहरू, बनौटहरूका साथसाथै विभिन्न हावापानीहरू बीचका परिवर्तनहरूको प्रयोग गरी यस्तो गरिन्छ जसले तिनीहरूलाई परमेश्वरले चाहनु भएको र मानव जातिलाई चाहिने सन्तुलन मिलाउनको लागि एक अर्कालाई सीमित र नियन्त्रण गर्न दिन्छ। बृहत वातावरणको दृष्टिकोणबाट बोल्दाको कुरो यही हो।
अब हामी अझै विस्तृत विवरणहरू जस्तै वनस्पतिको बारेमा कुरा गर्नेछौँ। तिनीहरूको सन्तुलन कसरी हासिल गरिन्छ त? भन्नुको अर्थ कसरी वनस्पतिलाई जीवन अस्तित्वको सन्तुलित वातावरणभित्र निरन्तर बाँच्न सक्षम तुल्याइन्छ त? यसको जवाफ हो, तिनीहरूको जीवन अस्तित्वको वातावरण सुरक्षित गर्नको लागि विभिन्न प्रकारका वनस्पतिहरूको आयु, वृद्धि दर र प्रजनन दरहरूको व्यवस्थापन गरेर। उदाहरणको लागि सानो घाँसलाई लिऊँ। वसन्तमा मुना, ग्रीष्ममा फूल, शरदमा फल हुन्छन्। फल भुइँमा खस्छ। अर्को साल फलको बिउ टुसाउँछ र उही नियम व्यवस्था अनुसार निरन्तर बढ्दै जान्छ। घाँसको आयु एकदमै छोटो हुन्छ। हरेक बिउहरू भुइँमा खस्छन्, जरा र टुसा पलाउँछन्, फूल फुल्छन्, फल फल्छन् र सम्पूर्ण प्रक्रिया 3 ऋतुहरू पश्चात अर्थात् वसन्त, ग्रीष्म र शरद पश्चात मात्र पूरा हुन्छन्। सबै प्रकारका रुखहरूको पनि आफ्नै आयु र टुसाउने र फल लाग्ने विभिन्न अवधिहरू हुन्छन्। केही रुखहरू 30 देखि 50 वर्षपछि मर्छन्। यो तिनीहरूको आयु हो। तर तिनीहरूको फल भुइँमा खस्छन्, जसबाट जरा र टुसा पलाउँछ, फूल फुल्छ र फल लाग्छ अनि अर्को 30 देखि 50 वर्षसम्म बाँच्छ। तिनीहरूको पुनरावृत्ति दर यही हो। कुनै बुढो रुख मर्छ र नयाँ रुख उम्रन्छ। यसकारण तैँले जङ्गलमा सधैँ रुखहरू उम्रिरहेको देख्छस्। तर तिनीहरूको पनि आफ्नै सामान्य चक्र हुन्छ र तिनीहरूको जन्म र मृत्यु हुन्छ। केही रुखहरू 1000 वर्षभन्दा बढी बाँच्छन् र केही त 3000 वर्षसम्म पनि बाँच्न सक्छन्। चाहे यो जुनसुकै प्रकारको वनस्पति नै किन नहोस् वा यसको जतिसुकै लामो आयु नै किन नहोस्, सामान्य रूपमा भन्दा परमेश्वरले यो कति वर्ष बाँच्छ भन्ने तथ्य, यसको प्रजनन क्षमता, यसको प्रजननको गति र आवृत्ति र यसले उत्पादन गर्ने सन्तान सङ्ख्याको आधारमा यसको सन्तुलनको व्यवस्थापन गर्नुहुन्छ। यसले घाँसदेखि रुखसम्मका वनस्पतिहरूलाई सन्तुलित पर्यावरणीय वातावरणभित्र बाँच्न र वृद्धि हुन सक्षम तुल्याउँछ। त्यसकारण जब तैँले पृथ्वीको जङ्गललाई हेर्छस्, यसभित्र उम्रने सबै थोक, घाँस र रुखहरू सबैले निरन्तर आफ्नै नियम व्यवस्थाहरू अनुसार प्रजनन क्रिया गरिरहेका र वृद्धि भइरहेका हुन्छन्। तिनीहरूलाई अतिरिक्त परिश्रम वा मानव जातिबाट कुनै मद्दत आवश्यक पर्दैन। तिनीहरूसँग आफ्नै प्रकारको सन्तुलन भएकोले मात्र तिनीहरूले तिनीहरूको आफ्नो जीवन अस्तित्वको वातावरणलाई कायम गरी राख्न सकेका छन्। तिनीहरूसँग जीवन अस्तित्वको उपयुक्त वातावरण भएकोले मात्र संसारका जङ्गलहरू र घाँसे मैदानहरू पृथ्वीमा निरन्तर बाँचिरहन सक्षम छन्। तिनीहरूको अस्तित्वले मानिसहरूको पुस्तौं पुस्ताका साथै जङ्गल र घाँसे मैदानहरूमा वासस्थान हुने चराचुरुङ्गीहरू, जन्तुहरू, किरा फट्याङ्ग्राहरू र सबै प्रकारका सूक्ष्म जीवहरू जस्ता हर प्रकारका जीवित प्राणीहरूलाई पोषण प्रदान गर्छन्। परमेश्वरले सबै प्रकारका जनावरहरू बीचको सन्तुलनलाई पनि नियन्त्रण गर्नुहुन्छ। उहाँले कसरी यो सन्तुलन नियन्त्रण गर्नुहुन्छ त? यो कुरा वनस्पतिहरूको जस्तै छ। उहाँले
तिनीहरूको सन्तुलनको व्यवस्थापन गर्नुहुन्छ र तिनीहरूको सङ्ख्यालाई तिनीहरूको प्रजनन क्षमता, तिनीहरूको प्रजननको परिमाण र आवृत्ति र जनावरहरूको संसारमा तिनीहरूले खेल्ने भूमिकाको आधारमा निर्धारण गर्नुहुन्छ। उदाहरणको लागि, सिंहले वन घोडालाई खान्छ। त्यसकारण यदि सिंहहरूको सङ्ख्या वन घोडाको भन्दा धेरै भयो भने वन घोडाहरूको नियति के हुन्थ्यो होला? तिनीहरू लोप हुन्थे। अनि यदि वन घोडाहरूले सिंहहरूको भन्दा एकदमै थोरै मात्र सन्तानोत्पादन गर्थे भने तिनीहरूको नियति के हुन्थ्यो? तिनीहरू पनि लोप हुन्थे। त्यसकारण वन घोडाहरूको सङ्ख्या सिंहहरूको भन्दा अत्यन्तै धेरै हुनुपर्छ। यस्तो हुनुपर्छ किनभने वन घोडाहरू आफ्नो लागि मात्र अस्तित्वमा रहँदैनन्, बरु तिनीहरू त सिंहको लागि समेत अस्तित्वमा रहन्छन्। तिमीहरूले यसरी पनि भन्न सक्छौ, हरेक वन घोडाहरूको समग्रताको एक हिस्सा हो, तर यो सिंहहरूको मुखको भोजन पनि हो। सिंहहरूको प्रजननको गति वन घोडाहरूको भन्दा बढी कहिल्यै पनि हुन सक्दैन, ताकि तिनीहरूको सङ्ख्या वन घोडाहरूको भन्दा धेरै नहोस्। यस प्रकारले मात्र सिंहहरूको खानाको स्रोतको प्रत्याभूति हुन्छ। अनि यसकारण सिंहहरू वन घोडाहरूको प्राकृतिक शत्रु भए पनि मानिसहरूले बारम्बार यी दुवै प्रजातिहरूलाई एउटै क्षेत्रमा आराम गरिराखेको देख्छन्। वन घोडाहरू तिनीहरूलाई सिंहले शिकार गरी खाए पनि लोप हुँदैनन् वा तिनीहरूको सङ्ख्या घट्दैन, अनि सिंहहरूको राजाको हैसियत भएकै कारणले तिनीहरूको सङ्ख्या बढ्छ भन्ने छैन। यो सन्तुलन परमेश्वरले धेरै अघि स्थापित गर्नुभएको कुरा हो। अर्थात् परमेश्वरले सबै जनावर बीचमा सन्तुलनको नियम व्यवस्था स्थापित गर्नुभयो, ताकि तिनीहरूले यस प्रकारको सन्तुलन प्राप्त गर्न सकुन्। र मानिसहरूले प्राय देख्ने कुरा यही हो। के वन घोडाहरूको प्राकृतिक शत्रु सिंह मात्रै हो त? होइन, गोहीहरूले पनि वन घोडाहरूलाई खान्छन्। वन घोडाहरू त एकदमै लाचार जनावर जस्तै देखिन्छन्। तिनीहरूसँग सिंहको जस्तो भयानकता छैन। अनि जब तिनीहरूले यो डरलाग्दो शत्रु सिंहको सामना गर्छन्, तब तिनीहरूले गर्न सक्ने सबै कुरा भनेको भाग्नु मात्र हो। तिनीहरू प्रतिरोध गर्नको लागि पनि शक्तिहीन छन्। जब तिनीहरूले सिंहलाई दौडेर जित्न सक्दैनन्, तिनीहरूले आफूलाई यसको खाना हुन दिन मात्र सक्छन्। यो कुरालाई जनावरको संसारमा बारम्बार देख्न सकिन्छ। जब यस प्रकारको कुरा तिमीहरूले देख्छौ, तब तिमीहरूमा के कस्ता अनुभूति र विचारहरू आउँछन्? के तिमीहरू वन घोडाप्रति दुखी महसुस गर्छौ? के तिमीहरू सिंहलाई घृणा गर्छौ? वन घोडाहरू कति सुन्दर देखिन्छन्, तर सिंहहरू भने सधैँ तिनीहरूलाई लोभी आँखाले हेरिरहेका हुन्छन्। अनि वन घोडाहरू भने मूर्खता गर्दै टाढा भागेर जाँदैनन्। तिनीहरूले सिंहलाई चिसो छहारी मुनि तिनीहरूलाई पर्खेर बसेको देख्छन्। कुनै पनि क्षण यसले आएर तिनीहरूलाई खान सक्छ। तिनीहरूलाई आफ्नो हृदयमा यो कुरा थाहा हुन्छ, तर अझै पनि तिनीहरूले उक्त स्थान छोड्दैनन्। यो अचम्म लाग्दो कुरा हो, यस्तो अचम्मको कुरो जसले परमेश्वरको पूर्वनिर्धारित गन्तव्य र उहाँको शासनलाई प्रकट गर्छ।
तैँले वनघोडाप्रति दुखित महसुस गर्छस्, तर तैँले यसलाई बचाउन सक्दैनस्। अनि तैँले सिंहलाई घृणा गर्छस्, तर तैँले यसलाई नाश गर्न सक्दैनस्। वनघोडा परमेश्वरले सिंहको लागि तयार गर्नुभएको खाना हो, तर सिंहहरूले जति धेरै खाए पनि वनघोडाहरू लोप भएर जाँदैनन्। सिंहले जन्माउने बच्चाहरूको सङ्ख्या एकदमै थोरै हुन्छ र तिनीहरूले एकदमै ढिलो गरी बच्चा जन्माउँछन्। त्यसकारण तिनीहरूले जति धेरै वनघोडा खाए पनि तिनीहरूको सङ्ख्याले वनघोडाहरूको सङ्ख्यालाई कहिल्यै पनि उछिन्ने छैन। यसमा सन्तुलन छ। यस प्रकारको सन्तुलन कायम राख्नु पछाडि परमेश्वरको लक्ष्य के छ त? यसको सम्बन्ध मानिसहरूको जीवन अस्तित्वको वातावरणका साथै मानव जातिको जीवन अस्तित्वसँग छ। यदि वनघोडा वा सिंहको त्यस्तै प्रकारको शिकारले हरिण वा अन्य जनावरहरूले एकदमै सुस्त गतिमा प्रजनन गरे र सिंहको सङ्ख्या अत्याधिक रूपमा बढ्यो भने मानव जातिले कस्तो प्रकारको खतराको सामना गर्नु पर्थ्यो? सिंहले आफ्नो शिकारलाई खानु सामान्य घटना हो, तर सिंहले व्यक्तिलाई खानु दुःखद कुरा हो। यो दुःखद कुरा परमेश्वरले पूर्व निर्धारित गर्नुभएको कुरा होइन। यो उहाँको शासन अन्तर्गत हुने कुरा होइन। यो उहाँले मानव जातिमा ल्याउनु भएको कुरा हो भन्ने त परै जाओस्। बरु यो त मानिसहरूले आफैले आफूमाथि ल्याउने कुरा हो। यसर्थ परमेश्वरले देख्नु भए अनुसार सबै थोक बीचमा हुने सन्तुलन मानव जातिको जीवन अस्तित्वको लागि अत्यावश्यक छ। चाहे त्यो वनस्पति होस् वा जनावर होस्, कुनैले पनि आफ्नो उचित सन्तुलन गुमाउनु हुँदैन। वनस्पति, पशुपक्षी, पहाड र तालहरू परमेश्वरले मानव जातिको जीवन अस्तित्वको लागि नियमित पर्यावरणीय वातावरण तयार गर्नु भएको छ। मानिसहरूले यस प्रकारको नियमित पर्यावरणीय वातावरण अर्थात् सन्तुलित वातावरण पाउँदा मात्र तिनीहरूको जीवन अस्तित्व सुरक्षित रहन्छ। यदि रुख वा घाँसहरूको प्रजनन कमजोर भएको भए वा तिनीहरूको प्रजननको गति अति सुस्त भएको भए के माटोले आर्द्रता गुमाउँदैन थियो र? यदि माटोले आर्द्रता गुमाएको भए के यो अझै पनि स्वस्थ हुन्थ्यो र? यदि माटोले वनस्पति र आर्द्रता गुमायो भने यसमा चाँडो क्षयीकरण हुन्थ्यो र यसको सट्टामा बालुवा बन्थ्यो। जब माटो बिग्रन्थ्यो तब मानव जातिको जीवन अस्तित्वको वातावरण पनि विनाश हुन्थ्यो। उक्त विनाशसँगै थुप्रै विपत्तिहरू आउँथे। यस प्रकारको सन्तुलन बिना, यस प्रकारको पर्यावरणीय वातावरण बिना, यावत थोक बीच सन्तुलन नभएर मानिसहरूलाई बारम्बार विपत्तिहरू आइपर्थे। उदाहरणको लागि, जब वातावरणीय असन्तुलनले भ्यागुताहरूको पर्यावरणीय वातावरणको विनाश हुन्छ तब तिनीहरू सबै एकसाथ जम्मा हुन्छन्। तिनीहरूको सङ्ख्या अत्याधिक रूपमा बढ्छ र तिनीहरू ठूलो सङ्ख्यामा सहरी बाटोमा उफ्री हिँडेको समेत मानिसहरूले देख्छन्। यदि भ्यागुताहरूको ठूलो सङ्ख्याले मानिसहरूको वातावरणलाई ढाक्छन् भने त्यसलाई के भनिन्थ्यो? विपत्ति। किन यसलाई विपत्ति भनिन्थ्यो? मानव जातिका लागि फाइदाजनक यी साना प्राणीहरू तिनीहरू जुन ठाउँमा रहन उपयुक्त छ त्यही ठाउँमा रहे भने मात्र मानिसहरूको लागि उपयोगी हुन्छन्।
तिनीहरूले मानिसहरूको जीवन अस्तित्वको वातावरणको सन्तुलन कायम गर्न सक्छन्। तर यदि तिनीहरू विपत्ति बन्छन् भने तिनीहरूले मानिसहरूको जीवनको सुव्यवस्थितपनमा असर पुर्याउनेछन्। भ्यागुताहरूले आफ्नो शरीरमा ल्याउने सबै कुरा र तत्त्वहरूले मानिसहरूको जीवनको गुणस्तरमा असर पुर्याउन सक्छन्। तिनीहरूले मानिसहरूको शारीरिक अङ्गहरूमा आक्रमण हुने पनि गराउँछन्। यो विपत्तिहरूको एक प्रकार हो। मानिसहरूले बारम्बार भोगेको अर्को प्रकारको विपत्ति अनगिन्ती सलहहरूको आगमन हो। के यो विपत्ति होइन र? हो, यो एकदमै डरलाग्दो विपत्ति हो। मानिसहरू जति नै सक्षम भए पनि मानिसहरूले हवाई जहाज, तोप र एटम बमहरू बनाउन सक्छन्, तर जब सलहले आक्रमण गर्छ, मानव जातिसँग यसको के समाधान छ र? के तिनीहरूले तिनमा तोप प्रयोग गर्न सक्छन् र? के तिनीहरूले तिनलाई मेसिन गनले हान्न सक्छन् र? तिनीहरूले सक्दैनन्। अनि तिनीहरूले तिनलाई भगाउनको लागि कीटनाशक औषधि छर्कन सक्छन् र? त्यो पनि सजिलो काम होइन। यी साना सलहहरू के गर्न आउँछन् त? तिनीहरूले निश्चित रूपमा बाली र अन्न खान्छन्। जहाँ जहाँ सलहहरू जान्छन् त्यहाँ त्यहाँ बालीहरूको पूर्ण विनाश हुन्छ। सलहहरूको आक्रमणको समयमा किसानहरूले पुरै 1 वर्षसम्म भर पर्न सक्ने खानालाई सलहहरूले आँखा झिमिक गर्दा पुरै खाइसक्छन्। मानिसहरूको लागि सलहहरूको आगमन टाउको दुखाइ मात्र होइन, यो त विपत्ति हो। त्यसो भए हामीलाई थाहा भयो कि अनगिन्ती सलहहरू देखिनु एक प्रकारको विपत्ति हो। तर मुसाहरू के हुन् त? यदि मुसा खाने शिकारी चराहरू छैनन् भने तिनीहरूको संख्या एकदमै छिटो बढ्छ। तिमीहरूले कल्पना गर्न सक्ने भन्दा पनि छिटो बढ्छ। अनि यदि मुसाहरू अनियन्त्रित रूपमा फैलिए भने के मानिसहरूले राम्रो जीवन जिउन सक्छन्? मानिसहरूले कस्तो प्रकारको अवस्थाको सामना गर्नु पर्थ्यो? महामारी। तर के तिमीहरू महामारी एक मात्रै परिणाम हुने थियो भनी सोच्छौ? मुसाहरूले जे पनि चपाउने छन् र तिनीहरूले काठ पनि टोक्ने छन्। यदि घरमा 2वटा मात्र मुसा छन् भने घरमा बस्ने हरेकलाई हैरानी हुन्छ। कहिलेकाहीँ तिनीहरूले तेल चोरी खान्छन् र कहिलेकाहीँ तिनीहरूले रोटी र अन्न खान्छन्। अनि तिनीहरूले नखाने कुराहरूलाई चपाएर भद्रगोल पार्छन्। तिनीहरूले कपडा, जुत्ता, फर्निचर चपाउँछन्। तिनीहरूले हरेक कुरा चपाउँछन्। कहिलेकाहीँ तिनीहरू आलमारीमा चढ्छन्। के मुसा हिँडेपछि ती थाल बटुकाहरू अझै पनि प्रयोग गर्न सकिन्छ र? तिनीहरूलाई निसंक्रमण गरे पनि तैँले अझै असहज महसुस गर्छस्। त्यसैले तैँले तिनीहरूलाई बाहिर फालिदिन्छस्। मुसाले मानिसहरूलाई दिने हैरानी यी नै हुन्। मुसाहरू साना प्राणीहरू भए पनि मानिसहरूसँग तिनीहरूको हल निकाल्ने तरिका नै छैन। बरु तिनीहरूले तिनको हरेक लुटपाट सहनु पर्छ। विध्वंस गर्नको लागि एक जोडी मुसा नै काफी छन्। मुसाको बथानको त कुरै नगरौं। यदि तिनीहरूको संख्या अत्याधिक रूपमा बढ्यो र तिनीहरू विपत्ति बने भने परिणाम सोच्नै नसकिने हुन्थ्यो। कमिला जस्ता साना प्राणीहरू पनि विपत्ति बन्छन्। यदि त्यस्तो भयो भने त तिनीहरूले मानव जातिमा गर्ने हानि पनि बेवास्ता गर्न नसकिने हुन्थ्यो।
कमिलाहरूले घरमा यति धेरै हानि गर्छन् कि ती घरहरू लड्छन्। तिनीहरूको तागतलाई बेवास्ता गर्नु हुँदैन। यदि विभिन्न प्रकारका चराचुरुङ्गीहरूले विपत्ति ल्याए भने त के त्यो डरलाग्दो हुँदैन थियो र? हुन्थ्यो। अर्को तरिकाले भन्दा, जनावरहरू वा जीवित प्राणीहरू, चाहे तिनीहरू जुनसुकै प्रकारका नै किन नहुन्, तिनीहरूको सन्तुलन बिग्रियो भने तिनीहरू वृद्धि हुनेछन्, प्रजनन गर्नेछन् र असामान्य दायरा, अनियमित दायरामा बाँच्नेछन्। त्यसले मानव जातिको लागि कल्पना गर्नै नसकिने परिणामहरू ल्याउँथ्यो। त्यसले मानिसहरूको अस्तित्व र जीवनहरूमा मात्र असर पुर्याउँदैन थियो, बरु त्यसले त मानव जातिमा विपत्ति ल्याउँथ्यो र उक्त विपत्ति मानिसहरूले पूर्ण विनाश र लोप हुने नियति भोग्ने हदसम्मको हुन्थ्यो। परमेश्वरले सबै थोक सृजनु भयो। उहाँले तिनीहरूलाई सन्तुलनमा ल्याउनको निम्ति, अर्थात् पहाड पर्वत र ताल तलैयाको, बोट बिरुवा र सबै किसिमका जीवजन्तु, चराचुरुङ्गी र किरा फट्याङ्ग्राहरूको जीवनको अवस्थालाई सन्तुलनमा राख्नको निम्ति सबै किसिमका विधि र तरिकाहरूको प्रयोग गर्नुभयो। उहाँले स्थापना गर्नुभएको व्यवस्थाको अधीनमा रहेर सबै किसिमका जीवित प्राणीहरूलाई जिउन र वृद्धि हुन दिनु उहाँको लक्ष्य थियो। सृष्टिका कुनै पनि थोकहरू यी व्यवस्था बाहिर जान सक्दैनन् र व्यवस्थालाई तोड्न सकिँदैन। यस आधारभूत किसिमको वातावरणमा मात्र मानव पुस्तादेखि पुस्तासम्म सुरक्षित साथ बाँच्न र वृद्धि हुन सक्छन्। यदि कुनै जीवित प्राणी परमेश्वरले स्थापित गर्नुभएको परिमाण वा क्षेत्रदेखि बाहिर जान्छ, वा यदि यसले उहाँले तोक्नु भएको वृद्धि दर, प्रजनन आवृत्ति वा सङ्ख्यालाई नाग्छ भने मानव जातिको अस्तित्वको वातावरण विनाशका विभिन्न हदहरूले ग्रसित हुनेछ। साथै मानव जातिको अस्तित्व जोखिममा पर्नेछ। यदि एक किसिमको जीवित प्राणी सङ्ख्यामा अत्यन्तै धेरै छ भने यसले मानिसहरूको खाना लुट्नेछ, मानिसहरूको पानीको स्रोतहरू नष्ट गर्नेछ र तिनीहरूको मातृभूमिलाई बर्बाद पार्नेछ। त्यसरी मानव जातिको प्रजनन वा अस्तित्वको अवस्था तत्कालै प्रभावित हुनेछ। उदाहरणको लागि, पानी सबै थोकको लागि महत्त्वपूर्ण छ। यदि अत्याधिक सङ्ख्यामा मुसा, कमिला, सलह, भ्यागुता वा अन्य कुनै प्रकारका जनावरहरू छन् भने तिनीहरूले अझ धेरै पानी पिउँछन्। तिनीहरूले धेरै पानी पिउन थालेपछि पिउने पानीको स्रोत भएको सीमित क्षेत्र र जलीय क्षेत्रहरूमा मानिसहरूले पिउने पानी र पानीको स्रोत न्यून हुन जान्छ र तिनीहरूले पानीको अभाव भोग्छन्। यदि सबै प्रकारका जनावरहरूको सङ्ख्या बढेको कारण मानिसहरूको पिउने पानी नष्ट हुन्छ, दूषित बन्छ वा त्यसको आपूर्ति बन्द हुन्छ भने जीवन अस्तित्वको त्यस प्रकारको कठोर वातावरणमा मानव जातिलाई गम्भीर चुनौती आइलाग्छ। यदि एक किसिमको वा अनेक किसिमका जीवित प्राणीहरूले तिनीहरूको उचित सङ्ख्या पार गरे भने हावा, तापक्रम, आर्द्रता र मानव जाति बाँच्ने ठाउँभित्रको हावाको संयोजन विभिन्न हदले विषाक्त र नष्ट हुनेछ। यी परिस्थितिहरूमा मानवहरूको अस्तित्व र नियति पनि यी पर्यावरणीय कारकहरूद्वारा उत्पन्न खतरामा पर्नेछ। यसैले यी सन्तुलनहरू गुमे भने मानिसहरूले सास फेर्ने हावा बर्बाद हुनेछ, तिनीहरूले पिउने पानी दूषित हुनेछ
र तिनीहरूको लागि आवश्यक पर्ने तापक्रमहरू पनि परिवर्तन हुनेछ र विभिन्न हदहरूमा प्रभावित हुनेछ। यदि त्यसो भयो भने स्वाभाविक रूपमा मानव जातिको अधीनमा रहेको बाँच्ने वातावरणहरूमाथि ठूला प्रभाव र चुनौतीहरू आइपर्नेछन्। मानवहरूको अस्तित्वका आधारभूत वातावरणहरू नष्ट पारिएको यस्तो किसिमको परिदृश्यमा मानव जातिको नियति र सम्भावनाहरू के होलान् त? यो एकदमै गम्भीर समस्या हो। सृष्टिका हरेक थोकहरू मानव जातिको निम्ति के कारणले अस्तित्वमा छन्? उहाँले सृष्टि गर्नुभएका हर प्रकारका वस्तुहरूको के भूमिका छ? हरेक वस्तुको मानव जातिमा कस्तो किसिमको प्रभाव हुन्छ र यसले मानव जातिलाई कुन हदसम्म फाइदा दिन्छ भन्ने कुरा परमेश्वरलाई थाहा भएकोले, परमेश्वरको हृदयमा यो सबैको योजना भएकोले र उहाँले सृष्टि गर्नुभएका सबै थोकहरूका हरेक पक्षहरूको व्यवस्थापन उहाँले गर्नुहुने भएकोले उहाँले गर्नुहुने हरेक कुरा मानव जातिको निम्ति धेरै महत्त्वपूर्ण र आवश्यक छन्। यसैले अब उपरान्त जब जब तैँले परमेश्वरले सृष्टि गर्नुभएका कुराहरूको बीचमा केही पर्यावरणीय घटनाहरू देख्छस् वा परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूको बीचमा केही प्राकृतिक नियमले काम गरेको देख्छस्, तब तैँले परमेश्वरले सृष्टि गर्नुभएको हरेक थोकको आवश्यकताको बारेमा कुनै पनि शङ्का गर्ने छैनस्। तैँले परमेश्वरको सबै थोकहरूको प्रबन्ध र मानव जातिको निम्ति उपलब्ध गराउने उहाँका विविध तरिकाहरूको बारेमा अब उपरान्त मनमानी निर्णयहरू गर्न अनभिज्ञ शब्दहरू प्रयोग गर्ने छैनस्। न त परमेश्वरका सृष्टिका सबै थोकहरूको निम्ति उहाँका व्यवस्थाहरूको बारेमा मनमानी निष्कर्षहरूमा नै पुग्नेछस्। अवस्था यस्तै हो नि, होइन र? हामीले भर्खरै कुरा गरिरहेको यो सबै के हो त? एकै क्षण सोच त, परमेश्वरले गर्नुहुने हरेक काम कुरामा उहाँको आफ्नै अभिप्राय हुन्छ। उहाँको अभिप्राय मानिसहरूको लागि बुझ्न नसकिने भए पनि यो सधैँ जटिल र शक्तिशाली रूपमा मानव जातिको जीवन अस्तित्वसँग जोडिएको हुन्छ। यो पूर्ण रूपमा अपरिहार्य छ, किनभने परमेश्वरले कहिल्यै पनि व्यर्थको काम गर्नुभएको छैन। उहाँले गर्नुहुने हरेक काम कुरा पछाडिका सिद्धान्तहरूमा उहाँको योजना र उहाँको बुद्धि मिसिएर आएका हुन्छन्। उक्त योजना पछाडिका लक्ष्य र अभिप्राय मानव जातिको संरक्षण गर्नको लागि मानव जातिलाई विपत्ति, अन्य जीवित प्राणीहरूले गर्ने विध्वंस र परमेश्वरको सृष्टिका कुनै पनि कुराले मानिसहरूलाई गर्ने जुनसुकै प्रकारको हानि टार्न मद्दत गर्नको लागि हुन्छन्। त्यसो भए हामीले यो विषयभित्र देखेका परमेश्वरका कार्यहरू परमेश्वरको अर्को तरिका हो जसमार्फत उहाँले मानव जातिलाई भरण पोषण गर्नुहुन्छ भनेर भन्न सकिन्छ त? के हामीले यी कार्यहरू मार्फत परमेश्वरले मानव जातिलाई खुवाउँदै र गोठाला गर्दै हुनुहुन्छ भनेर भन्न सकिन्छ त? सकिन्छ। के यो विषय र हाम्रो संगतिको सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ भन्ने मूल भावको बीचमा दरिलो सम्बन्ध छ? यसमा एकदमै दरिलो सम्बन्ध छ र यो विषय त्यसको एउटा पक्ष हो। यी विषयहरूको बारेमा कुरा गर्नुभन्दा अगाडि मानिसहरूसित परमेश्वर, परमेश्वर स्वयं र उहाँका कार्यहरूको बारेमा
केही अस्पष्ट कल्पना मात्रै थिए। तिनीहरूसँग साँचो बुझाइको अभाव थियो। तथापि जब मानिसहरूलाई उहाँका कार्यहरू र उहाँले गर्नुभएका काम कुराहरूको बारेमा बताइन्छ, तिनीहरूले परमेश्वरले जे गर्नुहुन्छ त्यसका सिद्धान्तहरूलाई बुझ्न र बोध गर्न सक्छन् र तिनीहरूले ती कुराहरूको बुझाइ हासिल गरी तिनलाई प्राप्त गर्न सक्ने ठाउँसम्म पुग्छन्। अवस्था यस्तै हो नि होइन र? परमेश्वरले यावत थोकको सृष्टि गर्ने र तिनीहरूमाथि शासन गर्ने जस्ता कुनै काम कुराहरू गर्दा उहाँको हृदयमा हर प्रकारका जटिल परिकल्पना, सिद्धान्त र नियमहरू हुने भए तापनि के तिमीहरूले संगतिको दौरान तिनीहरूको एक भागको बारेमा सिकेर मात्र पनि तिनीहरू परमेश्वरका कार्यहरू हुन् र तिनीहरू हुन सक्ने हदसम्म वास्तविक छन् भनी आफ्नो हृदयमा बुझाइ हासिल गर्न सम्भव छैन र? त्यसो भए परमेश्वर सम्बन्धी तिमीहरूको वर्तमान ज्ञान पहिलेको भन्दा कति फरक छ त? यो यसको सारमा फरक छ। पहिले तिमीहरूको बुझाइ औधी खोक्रो, औधी अस्पष्ट थियो, तर अहिले तिमीहरूको बुझाइमा परमेश्वरका कार्यहरूसँग मेल खाने, परमेश्वरसँग जे छ र उहाँ जे हुनुहुन्छ त्योसँग मेल खाने एकदमै धेरै ठोस प्रमाण छन्। त्यसकारण मैले भनेका सबै कुरा परमेश्वर सम्बन्धी तिमीहरूको बुझाइको लागि शानदार शैक्षिक सामग्रीहरू हुन्।